नमस्कार कार्यक्रम अर्थचक्रमा यहाँलाई हार्दिक स्वागत छ म चिरञ्जीवी भट्टराई दर्शकविन्द कोरोना महामारीका कारण नेपाल मात्र नभएर विश्वको अर्थतन्त्र यति बेला सङ्कटमा परेको छ अर्थात् अर्थतन्त्रमा ठुलो धक्का पुगेको छ र नेपाल जस्तो मुलुकमा त यसले निकै ठुलो प्रभाव पार्ने देखिन्छ असर पार्ने देखिन्छ नेपालको खास गरिकन भौतिक पूर्वाधारको निर्माण त्यस्तै वित्तीय क्षेत्रको व्यवस्थापन लगायतका विषयहरूमा यसले निकै ठुलो चुनौती थपिदिएको छ यस्तो अवस्थामा नेपालमा अझ भनियो भने चालु खाता घाटा व्यापार घाटा अझै उच्च हुँदै गइरहेको अवस्था छ यस्तो अवस्थामा नेपालको अर्थतन्त्र अब कसरी अगाडि बढ्ला नेपालको अर्थतन्त्रमा कस्ता उपकरणहरू प्रयोग गरेर यसलाई एउटा लयमा फर्काउन सकिन्छ यी लगायतका विषयहरू त्यस्तै बैङ्किङ क्षेत्रको लगानीका विषयहरू कर्जा लगानी त्यस्तै ब्याङ्किङ क्षेत्रको आकार सेयर बजार लगायतका विषयहरूलाई आज हामीले यस कार्यक्रममा समावेश गर्नेछौँ र हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर विश्वास गौचन यहाँलाई हार्दिक स्वागत छ नमस्कार अब मैले अलिकति पृष्ठभूमिमा पनि भने नेपाल लगभग सत्र अठार महिना भइसक्यो mm -hmm. कोरोनाका कारण नेपालको अर्थतन्त्र अलिकति समस्यामा परिरहेको छ mm -hmm. अर्थ अर्थात् व्यावसायिक क्षेत्रहरू निजी क्षेत्र विकास निर्माणका कार्यक्रमहरू सबै लगभग केही समय ठप्प भएको अवस्था छ अहिले पछिल्लो समय लकडाउन निषेधाज्ञा खुलेसँगै केही क्षेत्रहरू खुलेका छन् पर्यटन व्यवसाय लगायतका अन्य केही व्यवसायहरू अझै पनि ठप्प छन् यस्तो अवस्थामा तपाईँ एउटा अर्थशास्त्रीको हिसाबले कसरी हेरिराख्नु भएको छ अब यो हाम्रो अघिल्लो वर्ष चैत्रबाट हाम्रो लकडाउन सुरु भयो hmm. पहिलो फेजको लगभग त्यो चार महिनासम्म गयो अब त्यो चाहिँ नेपालको हिस्ट्री र वर्ल्डको हिस्ट्रीमा लगभग सय वर्षपछि हामीले यत्रो यो यस्तो किसिमको लकडाउन चाहिँ हामीले पहिलोचोटि फेस गरेको अवस्था थियो होइन त्यसले गर्दाखेरि त्यसको चाहिँ व्यापक नेपालमा लगायत विश्व अर्थतन्त्रमा त्यसको व्यापक नकारात्मक असर परेको हो र नेपालमा पनि हाम्रो त्यो आर्थिक वर्षको लगभग चार महिना बाँकी रहँदाखेरि त्यसको असर चाहिँ हामीले भोग्यौँ तर त्योभन्दा अगाडि पनि लगभग आठ महिनाको जुन त्यो आर्थिक वर्ष थियो त्यसमा पनि लगभग स्लोडाउन भइसकेको थियो त्योभन्दा अगाडिको तिन वर्षको एकदमै राम्रो Uh, आर्थिक वृद्धि दर भएको अवस्थामा अनि त्यो पर्टिकुलर इयरमा चाहिँ लगभग आठ महिना चाहिँ अलिकति स्लो डाउन भएको स्थिति थियो थी। त्यसको uh, अलावा फेरि यो कोभिडले गर्दाखेरि अन्तिम चार महिना चाहिँ व्यापकै त्यसको इम्प्याक्ट पऱ्यो लकडाउन कम्प्लिट लकडाउन अब यसको चाहिँ दीर्घकालीन असर के हो त यो त इम्प्याक्ट इम्प्याक्ट एउटा देखिन्छ यस्तो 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 अब अब भन्ने पनि होला यसको दीर्घकालीन कहिलेसम्म पर्न सक्छ यो यस्तो हुन्छ दुई किसिमको इम्प्याक्ट हुन्छ एउटा चाहिँ सर्ट टर्म जसलाई चाहिँ हामीले अलिकति अर्थतन्त्र लयमा फर्किन सायद त्यो रिकभर हुन्छ फेरि बााउन्स ब्याक गरिहाल्छ त्यस्तो क्षेत्रहरू हुन्छन् कतिपय क्षेत्रहरू चाहिँ स्कारिङ हुन्छ कि त्यो चाहिँ कम्प्लिट चेन्ज नै हुन्छ ट्रान्सफर्मै नै हुनुपर्छ अदरवाइज त्यही सेक्टरमा हामी झुन्डी राख्यौँ भनेदेखि अर्थतन्त्रलाई अगाडि बढाउन सकिँदैन होइन त्यो दुइटै क्षेत्र हेरिकन त्यसको इम्प्याक्ट हेरिकन चाहिँ हामीले त्यो नयाँ एउटा चाहिँ नया स्ट्राटेजी बनाएर चाहिँ आर्थिक वृद्धि कसरी हुनसक्छ अथवा इम्प्लोइमेन्ट जेनेरेसन कस कसरी हुनसक्छ अथवा पहिलेकै लयमा हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने किसिमको चाहिँ हामीले त्यो किसिमको योजनाहरू हामीले तयार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो मैले अघि कुरा गर्दाखेरि दुई वर्षको आर्थिक वृद्धि त चाहिँ ऋणात्मक हुन गथ्यो है अब त्यो चाहिँ लगभग चालिस वर्षपछि हामीले छत्तिस सालतिर हामीले त्यो त्यतिखेर चाहिँ अब कृषि क्षेत्रमा त्यसको नेगेटिभ इम्प्याक्ट परेको कारणले गर्दा भएको थियो त्यतिखेर चाहिँ लगभग सिक्सटी चाहिँ हाम्रो कृषि क्षेत्रको यो अर्थतन्त्रमा योगदान थियो अहिले चाहिँ हाम्रो लगभग छब्बिस सत्ताइस प्रतिशतको योगदान छ होइन <hans> अहिले चाहिँ जति चाहिँ अरू अरू क्षेत्रमा भए त्यो चाहिँ कृषि विकास कृषि क्षेत्रले त्यो भोग्नु परेन त्यही पनि यसबाट चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको क्षेत्र चाहिँ यो हस्पिटालिटी भयो होइन हाई कन्ट्याक्ट चाहिँ क्षेत्रहरू भन्छौँ हामीले होइन त्यस्तो एकोमोडेसन्सहरू भयो होटलहरू भए ट्रान्सपोर्टेसन्सहरू भए होइन मनोरञ्जनकाहरू भए तर त्यसको अलावा हाम्रो म्यानुफ्याक्चरिङ र कन्स्ट्रक्सनमा र ट्रेड ओभरअल ट्रेड हाम्रो लगभग दोस्रो ठुलो क्षेत्र अर्थतन्त्रको भएकोले त्यसमा पनि इम्प्याक्ट परेको कारणले गर्दाखेरि ओभरअलमा लगभग दुई प्रतिशत ऋणात्मक चाहिँ आर्थिक वृद्धि भयो र गत आर्थिक वर्ष पनि मेरो विचारमा अहिलेसम्म सिबिएसले डेटा निकालिसकेका छैन हाम्रो mm. चाहिँ औपचारिक हिसाबले सिबिएस नै हो एउटै मात्र संस्था जसले चाहिँ यो अर्थतन्त्रको वृद्धि दर विरुद्ध यसको mm. डेटा देद दिन्छ mm. देख्दा mm. त्यो अहिलेसम्म आइसकेको अवस्था छैन त्यही पनि सरकारले जुन एउटा लक्ष्य राखेको थियो त्योभन्दा निकै नै कम हुने स्थिति चाहिँ देख्छु अब यस्तो अवस्थामा पनि हेर्ने हो भने एकातिर अर्थतन्त्र ठप्प छ होइन धेरै सेक्टर अहिले पनि बन्द छन् होइन पर्यटन लगायतका क्षेत्रहरू सिनेमा हलहरू चलिरहेका छैनन् यो ठुलो उद्योगको एउटा क्षेत्र छ त्यो चलिरहेको छैन त्यही पनि सरकारको राजस्वको लक्ष्य लगभग लगभग लग लग मिट भएको अवस्था देखिन्छ यो चाहिँ कसरी सम्भव भइरहेको अब नेपालको राजस्वको स्ट्रक्चर चाहिँ अलिकति फरक किसिमको छ अब हाम्रो चाहिँ उत्पादनभन्दा पनि आयाम कम्प्लिटली किनभने आयातमा लाग्ने जति पनि करहरू छ राजस्वहरू छ त्यसले फिफ्टी पर्सेन्ट हाम्रो कभर गर्छ कि त्यसले गर्दाखेरि आयातमा नै चाहिँ हाम्रो राजस्वको लक्ष्यहरू डिपेन्ड गर्ने भएको कारणले गर्दाखेरि र गत आर्थिक वर्षमा आयात पहिलो तिन चार महिना चाहिँ निकै नै घटेको हो तर त्यसपछि रिकभर गरिसकेको छ र तपाईँले अहिले जति अघि सुरुमा पनि भन्नुभयो हाम्रो व्यापार घाटादेखि लिएर होइन र मन्थली जुन हामीले इम्पोर्ट गर्थ्यौँ त्यो लयमा आइसकेको कारणले गर्दाखेरि राजस्व चाहिँमा त्यति इम्प्याक्ट परेन है तर अब त्यसलाई चाहिँ अब हामीले खालि यो आयातमै आधार मानेर राजस्वको चाहिँ हामीले स्ट्राटेजी अगाडि बढाउने कि त्यसलाई चाहिँ स्ट्रक्चरली चेन्ज गरेर होइन अब हामी धेरै आयात गऱ्यौँ अब अलिकति उत्पादनमा फोकस गरेर त्यही किसिमको रिस्ट्रक्चरिङ गर्नुपर्ने बेला आइसक्यो जस्तो लाग्छ मलाई तर तर त्यसलाई त यो कोरोनाले एउटा अवसर पनि दिएको थियो नि मानौँ यी आर्थिक वर्ष छत्तर सतहत्तरकै कुरा गर्ने हो भने पनि धेरै समय हामी आयात गर्न पाएनौँ तर जति समय आयात गर्न पायौँ अघिल्लो वर्षको भन्दा धेरै भइदियो होइन त्यो के भइदियो भने जुन बेला चैत्र छ जस्तो लाग्छ चैत्र त्यसमा हाम्रो भयो नि त्यसमा चार महिना त कम्प्लिट लकडाउन नै भयो होइन तर दोस्रो लकडाउन चाहिँ त्यस्तो कम्प्लिट लकडाउन तर तर पनि केही अवरोधहरू थियो डेटा भयो भने आयातमा चाहिँ त्यो तपाईँको इनिसियल थ्री फोर मन्थ चाहिँ अलिकति इम्प्याक्ट पऱ्यो त्यसपछि त फुल फ्लेजमै आएको छ त्यसले गर्दाखेरि अनि दाजु मा चाहिँ हाम्रो लगभग जुन हाम्रो एउटा लक्ष्य ल्याएको थियो त्यो पुरा गर्ने मेन कारण चाहिँ त्यो त्यसले गर्दाखेरि योगदान पुगेको गर्दा देखियो अब यो अर्थतन्त्रको विषयमा कुरा गर्दाखेरि यसका धेरै कुराहरू गर्न सकिन्छ अब कोरोनाले एउटा ठिलोथिलो अवस्थामा पुर्याएको त छँदैछ त्यसलाई उकास्नुपर्नेछ यही बेलामा फेरि राजनीतिक किचलो बढ्यो यसले चाहिँ अर्थतन्त्रमा त झन् बढी पछाडि धकिल्ने भयो नि त देशको विकासका कुराहरूदेखि लिएर होइन आर्थिक स्थायित्वका कुराहरूदेखि लिएर एउटा सुशासनका कुराहरूदेखि लिएर झन् पर धकिल्ने भयो होइन यो चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यो पोलिटिक्ससँग हजुर होइन पोलिटिकल स्ट्याबिलिटी त आर्थिक वृद्धिको लागि मेरो विचारमा सबैभन्दा महत्त्व राख्ने विषय हो र अघिल्लो तिन वर्षमा जुन एउटा आर्थिक वृद्धि भयो आ, यो पहिलो नेपालमा पहिलोचोटि लगातार चाहिँ एभरेजमा सेभेन पोइन्ट एट प्रतिशत भएको चाहिँ यो पहिलो नेपालको हिस्ट्रीमा पहिलोचोटि हो जुन बेला अझ तपाईँको मुद्रास्फीति चाहिँ एकदमै कम छ फोर पोइन्ट फोर पर्सेन्ट छ होइन यो चाहिँ नेपालको हिस्ट्रीमा चाहिँ पहिलोचोटि हामीले हाई इकोनोमिक ग्रोथ लो को परेको त्यो एउटा मेन कन्ट्रिब्युटर के थियो भने अलिकति हाम्रो चाहिँ पोलिटिकल स्टेबिलिटी पनि थियो Mm. तर मेन कारण चाहिँ विद्युत आपूर्ति सहज भएको कारणले गर्दाखेरि हो होइन इकोनोमिक फ्याक्टर चाहिँ तर साथसाथै के थियो भने एउटा माहौल चाहिँ राम्रो बनेको थियो जसले गर्दाखेरि हाम्रो त्यो पुँजी ऊ भएको छ नि त्यो निर्माण mm. mm. भएको छ नि त्यो तिन वर्षमा अत्याधिक भएको छ कि इभन तपाईँको ग्लोबल स्टेजमा पनि हामी टप टेनभित्र पढ्छौँ त्यो त्यो थ्री इयर्सको एभरेज mm. इयर्स हेर्दाखेरि हेर्दाखेरि फोर्टी पर्सेन्ट हाम्रो जिटिपीको फोर्टी पर्सेन्ट त पुँजी नै भएको छ त्यसले गर्दाखेरि आर्थिक वृद्धि त त्यसरी भएको छ तर त्यसमा महत्त्वपूर्ण योगदान के छ भने पोलिटिकल स्टेबिलिटीको छ अब अहिलेको सिचुएसन के भने लगभग साढे तिन वर्षपछि सरकार परिवर्तन भएको छ होइन तर के भने नीतिगत स्थायित्व पोलिटिकल स्थायित्व एउटा चिज हो तर अर्को चाहिँ नीतिगत स्थायित्व पनि हो कि पोलिटिकल होल त्यो चेन्ज हुँदाखेरि नीतिगत स्थायित्व भयो भनेदेखि फेरि त्यति इम्प्याक्ट चाहिँ पर्दैन कि तर तर सरकार चाहिँ फेरबदल हुने अथवा सरकारका पात्रहरू चाहिँ मन्त्रीहरू चाहिँ फेरबदल गर्ने ध्याउन्नमा सरकार लाग्दाखेरि ती नीतिगत विषयहरू तर यसलाई संसद झङ्ग भयो नीतिगत विषयहरूमा त प्रवेशै गर्नु तर तर यसलाई चाहिँ मैले एउटा आर्थिक विश्लेषकको हिसाबले मैले चाहिँ जुन हाम्रो तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको जुन आ, बजेट बजेट छ त्यसलाई मैले डिटेलमा एनालाइसिस गर्ने हो भनेदेखि त्यो चाहिँ हाम्रो लागि उपयुक्त थिएन एकदमै वितरणमुखी छ त्यो बजेट त्यो बजेट त्यसले गर्दाखेरि यो राम्रो अपर्च्युनिटी भन् भन्छु म अहिलेको अर्थमन्त्रीले यदि त्यसलाई चाहिँ व्यापक सुधार गरेर है एउटा चाहिँ डेभलपमेन्ट फोकस गरेर होइन आर्थिक वृद्धि चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो हाम्रो लागि रोजगारी इम्पोर्टेन्ट भयो त्यसरी त्यो बजेटलाई रिस्ट्रक्चर गरेर नयाँ बजेट ल्याउनु हुन्छ र जुन चाहिँ अलिकति प्याग्मेटिक पनि होस् कि तर लगभग एक महिना भइसक्यो भइसक्यो अब स्वेतपत्रहरूको कुरा सुनिआएको छ होइन श्वेतपत्रको मार्फतबाट उहाँले एउटा राम्रो मेसेज मा मानिलिउँ यो सरकार चाहिँ अर्को निर्वाचनसम्म रहन्छ होइन भनेदेखि हामीसँग लगभग डेढ वर्षको समय छ त्यो समयमा पनि यो सरकारले के कस्तो किसिमको आर्थिक नीति लिने हो त्यो चाहिँ श्वेतपत्रमा आएर अनि त्यही किसिमको रणनीति के हो प्लान के हो त्यो चाहिँ स्पष्ट गर्न सक्यो र आर्थिक वृद्धिलाई वितरण मुखी होइन रा, रा, कि आर्थिक वृद्धिलाई चाहिँ ध्यानमा राखेर सेन्टरमा राखेर र मुद्रास्फीति कम नियन्त्रण हुनु पर्यो तर आर्थिक वृद्धि चाहिँ उच्च गर्ने हिसाबले त्यो किसिमको रणनीतिक पोलिसिजहरू आयो भनेदेखि चाहिँ यो फेरि हाम्रो रा लागि त्यो सम्भावना छ कि राख्छ सरकारले ला गर्दैछु त्यसको लागि नयाँ बजेट ल्याउनु पऱ्यो हजुर नयाँ बजेट र भएकोलाई पनि परिमार्जन गर्ने भने त्यो व्यापक परिमार्जन तर कानुनी रूपमा त्यो सम्भव सम्भव छ कानुनी रूपमा मलाई त्यति आइडिया भएन होइन तर मेरो विचारमा कानुनले रोक्दैन कि जस्तो पनि लाग्छ होइन नयाँ ना? अर्थमन्त्रीलाई नयाँ सरकारको जुन एउटा म्यान्डेट छ अथवा एउटा सोच छ त्यो अनुसारले नयाँ बजेट प्रस्तुत गर्नलाई चाहिँ त्यति ऊ जस्तो लाग्छ तर के हुनुपर्छ भने जस्तो लास्ट फु इयर्सको तपाईँले बजेट हेर्नुभयो भने एकदमै तपाईँको सबैले खुसी पार्ने खालको बजेट हुने अनि तपाईँको इम्प्लिमेन्टेसन चाहिँ एट्टी पर्सेन्ट मात्र हुने र तपाईँले तपाईँ पत्रकार पनि विकास खर्च त यति कम भएको छ है र लास्ट फु इयर्सको तपाईँको एनुअल बजेट हेर्नु के अरे एक्चुअल सरकारले खर्च गरेको हेर्नु भने स्ट्याग्नेन्ट छ लगभग एघार सय खरबको हाराहारीमा छ कि एभरेजमा त्योभन्दा बढ्नै सकेका छैन त त्यसमा बढी सफर गर्ने के हो त पुँजीगत क्वार्टरमा गएर त्यो संशोधन हुँदाखेरि तपाईँ आर्थिक नीतिको बारेमा डिस्कस गर्नु नै बेकार जस्तो लाग्छ कि मलाई यसो विचार गर्दा किनभने अब बजेट ल्याउँदाखेरि सबैले खुसी पार्थ्यो बजेट ल्याइन्छ त्यसको इम्प्लिमेन्टेसन हुँदैन अनि त्यसलाई संशोधन गर्दै एउटा सानो बजेट पनि सानो बजेट अब त्यो इम्प्लिमेन्टेसन चाहिँ सानो बजेटमा हुन्छ कि त्यसले गर्दाखेरि त्यो आर्थिक नीतिको डिस्कसन गर्दा के फाइदा भयो भन्ने आशा पनि लाग्छ यो त एउटा हाम्रो पोलिटिकल नेतृत्वमा राजनीतिक नेतृत्वमा चाहिँ त्यो क्षमता नभएको हो कि यसमा धेरै चिजहरू छन् एउटा चाहिँ एकाउन्टेबिलिटीको कुरा हो प्रमुख ऊ चाहिँ अब त्यो पासमा तिन वर्ष त त्यही देखियो नि त होइन ठुलो बजेट ल्याउने अनि इम्प्लिमेन्टेसन गर्न नसक्ने अर्थ अर्थमन्त्री लासमा पत्रकार तपाईँहरूलाई बोलाएर चाहिँ ल है परिभाषण गरियो भन्ने होइन त्यो त संसद र जनताप्रति त उत्तरदायी नै भएन त सरकार त्यो एउटा बाटो भयो होइन अर्को चाहिँ क्यापासिटी क्यापे क्यापेसिटी दुई किसिमको क्यापेसिटी एउटा चाहिँ पब्लिक क्यापासिटी सरकारको क्यापासिटी अर्को चाहिँ प्राइभेट सेक्टरको हामीले खालि के गर्छौँ भने गुनासो गर्दाखेरि सधैँ सरकारको मात्र गर्छौँ तर निजी क्षेत्र पनि त इक्वली चाहिँ रेस्पोन्सिबल हुनु परेन विकासको मान त उनीहरू नै दिने सरकार आफैले त गर्ने होइन सरकारले त डिसिजन गर्ने हो तर इम्प्लिमेन्टेसन त्यसको एक्जिक्युसन त प्राइभेट सेक्टरले गर्ने हो नि त र प्राइभेट सेक्टरमा पनि ठुलो क्यापासिटी चाहिँ ल्याक चाहिँ मैले देख्छु कि त्यो इम्प्रुभ नहुँदासम्म सरकारले जतिसुकै राम्रो इन्टेन्सन राखेर गरे पनि भनेपछि यदि यी सबै कुराहरू गर्ने बजेटलाई पनि राम्रोसँग खर्च गर्ने पूर्ण रूपमा बजेट खर्च गर्ने हो भने पहिला प्राइभेट सेक्टर पनि सफल भएर एकदमै एकदमै त्यो त्यो बारेमा चर्चा हुँदैन यहाँ है जति पनि यसरी हामीले उयोहरू गर्छौँ होइन अन्तक्रियाहरू गर्छौँ प्राइभेट सेक्टरको क्यापासिटीको बारे कहिले छलफल भएको जस्तो मलाई लाग्छ प्राइभेट सेक्टरको क्यासिटी नभएरै त होला मेरो होइन त्यो एक्जुक्युसन त उसले गर्ने हो बाबा होइन बरु त्यसमा जस्तो करप्सनको इस्युजहरू हुनसक्छन् अरू जुन छन् नि होइन सर्टेन चाहिँ करप्सनले गर्दाखेरि हामीले चाहिँ जति हाम्रो लागत हो अथवा जति त्यसमा हामीले मार्जिन राखेर गर्छौँ त्यो नभएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी भयो भन्ने कुरा आफ्नो ठाउँमा छ तर ओभरअलमा यति लामो भनौँ न हामी डेमो पहिलो के अरे मल्टिपार्टी सिस्टम आएको नै तिस वर्ष भइसक्यो होइन यो यस्तो तिस तिन दशकको अवधिमा पनि हामीले हेर्नु त हाम्रो विकासको स्थिति हेर्नु त दयनीय नै छ नि यो चालु खाता घाटा बन्नु हजुर होइन यी विषयहरूमा चाहिँ तपाईँको के छ सदा स्थिति हजुर होइन नोक्सानीमा जानु होइन यी विषयहरूमा तपाईँले चाहिँ कसरी एनालाइज होइन यो चाहिँ अब के छ भने हामी चाहिँ अब रेमिटेन्स चाहिँ आयो तर रेमिटेन्स कहाँ युज भयो भन्दाखेरि हामी इम्पोर्टमै असाध्यै डिपेन्डेन्ट भयो कि रेमिटेन्सले हाम्रो ब्याङ्किङ सेक्टरलाई एक्सपान्ड गर्दै गयो होइन त्यसले गर्दा तपाईँ सोझो त्यहाँ ऊ देखिन्छ सम्बन्ध देखिन्छ रेमिटेन्सको र ब्याङ्कको कर्जाको ठ्याक्कै तपाईँको लगभग ट्वेन्टी पर्सेन्ट रेमिटेन्सको ग्रोथ छ एभ्री इयर लास्ट ट्वेन्टी ट्वेन्टी इयर्सको अनि लास्ट थर्टी इयर्सको तपाईँले ब्याङ्किङ कर्जा हेर्नु भने एक्काइस प्रतिशत त्यो मिल्छ होइन त्यस्तो गरेर आयात र राजस्वको ठ्याक्कै उन्नाइस सत्र अठार पर्सेन्टको त्यो सोझोसम्म त्यसले गर्दाखेरि रेमिटेन्सले जस्तो सरकारले त भनेको छ नि त रेमिटेन्सलाई हामीले चाहिँ अब पुँजीगत उसको हिसाबले हामीले चाहिँ इन्भेस्टमेन्टमा प्रयोग गर्नु पर्या छ भने सोच ठिक हो तर त्यसलाई इम्प्लिमेन्ट गर्ने मोडालिटी चाहिँ भएन कि वैदेशिक रोजगार बचत पत्र छँदैछ नि होइन त्यसमा चाहिँ प्रब्लम किन फेरि त्यसमा होइन मैले किन त्यो प्रब्लम देख्छु भने अरे बाबा तपाईँको विदेशमा जाने जसले चाहिँ बिचरा हरेक महिना आफ्नो यहाँ गरिब परिवारलाई पाल्नको लागि पैसा पठाउँछ नि त्यो त mm -hmm. मेजोरिटी छ नि बिचरा होइन मिडल इस्टमा गएको हुने मलेसियामा गाउँको उनीहरू बिचरा कति पैसा बच्छ भन्नु त तपाईँले विचार गर्नु तिस हजार चालिस हजार लिएर एउटा त लोनै तिर्नुपर्छ बिचार कति वर्षसम्म है त्यसपछि अलिकति मान्छेको आम्दानी भएपछि पहिलो प्राथमिकता मान्छेले केमा राख्छ भने बच्चाको चाहिँ पढाइमा राख्छ अहिले त्यो त्यो सचेत त भएको छ नि जनताहरू त्यसले गर्दा पोजिटिभली हामीले त्यसरी लिन्छौँ अब गाउँमा त्यो पाइँदैन त्यो एजुकेसन उनीहरू के गर्छ भने आइदर नियरेस्ट होइन अर्बन सेन्टरमा आउँछ अथवा चाहिँ नजिकको प्रादेशिक क्यापिटलहरूमा आउँछ त्यहाँ आउनसाथ उता उत्पादन भएन गाउँमा पहिला अलिकति करेसाबारी भए पनि केही उत्पादन अब त कम्प्लिट डिपेन्डेन्ट भयो उसले किनेरै खानुपर्ने भयो र एजुकेसनमा सबैभन्दा बढी खर्च भएको छ त्यो अवस्थामा बिचरा कति चाहिँ पर्सेन्ट उसको सेभिङ हुन्छ भन्नुहोस् त त्यसले गर्दा त्यो सेभिङ मोबिलाइज गरेर अनि म चाहिँ चाहिँ राष्ट्रिय राष्ट्रियको एउटा पुज के अरे ठुलो वृहत योजना गर्छु भन्ने सोच्नु चाहिँ मेरो विचारमा त्यो उप धेरै लाखौँ मान्छेहरूबाट त्यो हुँदैन तपाईँको त्यो उनी तपाईँले हेर्नुभयो भने यति कम छ त्यो हुँदै हुँदैन त्यसले गर्दा त्यसलाई मैले माइक्रो लेभलको एनालाइसिस भयो माइक्रो लेभलको एनालाइसिस के हो भने रेमिटेन्स त आयो नि त त्यो त हाम्रो अर्थतन्त्रमा आयो नि त्यो कुन रूपमा आउँछ भने हाम्रो फरेन एक्सचेन्ज रिजर्भको रूपमा आउँछ कि होइन विदेशी मुद्रा संसद हुन्छ नि होइन त्यसले गर्दाखेरि हाम्रो पास्ट सेभेन इयर्स जुन मुद्रा के अरे विदेशी मुद्राको संसदीय बढिराखेको छ त्यसले स्रोतको रूपमा मान्नु पर्यो अहिले त त्यो पनि घट्न थालिसक्यो होइन घट्नु छ तर अझ पनि के छ भने हाम्रो अर्थतन्त्रलाई चाहिने भन्दा बढी नै छ अहिले पनि तपाईँको एघार महिनाको आयात धान्नु सक्नेछ त्यसले गर्दा एघार महिनाको आयात धान्ने भनेको निकै ठुलो तपाईँले धेरै यसो हाम्रो डेभलपिङ हेर्नु जम्मा तिन महिनाको हुन्छ अब हाम्रो इकोनोमी नै कस्तो छ हाम्रो एउटा एनालाइसिस नै कस्तो छ भने रेमिटेन्स कति आएर कति महिनाको आयात धान्छौँ भनेर हामी अहिले विश्लेषण गरेर हाम्रो यो पनि एउटा गलत प्याटर्न हो होइन हामीसँग रेमिटेन्स कति आयो र यसलाई उद्योगमा कति प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले उत्पादनमा कति प्रयोग गर्न सक्छौँ भन्ने त हामीले अहिलेसम्म गरेनौँ जस्तो लाग्यो यो आवश्यक छ कि छैन एकदमै आवश्यक छ इट्स राइट टाइम भन्छु म त अहिले पनि नगरेको कहिले भन्यो कि यो कोरोनाले को त झनबडी दियो भन्ने त्यही त अब दुई दशकसम्म हामी रेमिटेन्समा डिपेन्डेन्ट भइसकेका छौँ अब हामीले सोच्दै नसोच्यो किन हामी यति रेमिटेन्स के अरे आयात डिपेन्डेन्ट भइसक्यो उत्पादन नै छैन तपाईँ एउटा डिपार्टमेन्टल स्टोरमा जानुहोस् त तपाईँ आर्थिक के अरे पत्रकारको हिसाबले तपाईँ त यस्तो चित्त दुख्छ कि नाइन्टी नाइन पर्सेन्ट तपाईँको सबै इम्पोर्टेन्ट सामानहरू छन् त्यहाँ चित्त दुख्छ नि त्यो पनि पछि मूल्य फरक पनि छ अनि त्यसले गर्दाखेरि यो संरचनाबाट हामी उम्कुन्नु पऱ्यो अब होइन त्यो रेमिटेन्सलाई अब अहिलेसम्म हामीले परिकल्पना नगरेको चिज के हो भने रेमिट माइक्रो लेभलमा सेभिङ हुँदैन सम्भव छैन त्यसले गर्दा बचत बचतपत्र कसैले उठाउँदै उठाउँदैन होला होइन त्यसले गर्दा माइक्रो लेभलमा जुन विदेशी मुद्दा सञ्चित छ नि अब त्यसको प्रयोग हुनु पऱ्यो कि त्यो त स्रोत हो नि हामीले रियलाइज गर्न सकेका छैन कि त्यो खालि आयातै धान्नको लागि मात्र भनेर मात्र सोचेको छौँ हामीले त्यो आयातमुखी सोचबाट हामी के गर्नु त्यो इन्भेस्टमेन्टको स्रोत पनि हो भनेर हामीले चाहिँ त्यो अनुसारले मैले यसमा लेख पनि धेरै लेखाएको छु मैले बारम्बार लेखिरहेको छु यो चिजमा होइन अब विदेशीहरूले के गर्छन् भने उनीहरू त त्यो सोभरेन वेल्थ फन्ड भनेर भन्छन् उनीहरूले चाहिँ के गर्छ भने विदेशमा अलिकति इल्ड जुन रिटर्न चाहिँ हायर गर्न र रिक्स डाइभर्सिफाई गर्नले उनीहरूले प्रयोग गर्छन् तर हामी के गरौँ भने हाम्रै पूर्वाधार को लागि प्रयोग गरौँ जसले गर्दाखेरि हाम्रो कम्पिटेटिभनेस होइन प्रोडक्टिभिटी एनहान्स गर्ने एरियाजमा चाहिँ हामी त्यो के अरे लगानी गरौँ जसले गर्दा त्यसपछि अनि निजी क्षेत्र चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ कम्पूर्क पनि आउँछ त्यसपछि समपूर्वक रूपमा क्राउडिन भनेर भन्छौँ हामी त्यो चाहिँ त्यसरी आयो भनेदेखि चाहिँ हामीले केही अलिकति ट्रान्सफर्मेसन हुनसक्छ अन्यथा यही हिसाबले जाने भनेदेखि यही एकदमै कछुवाको तालमा हाम्रो अर्थतन्त्र अगाडि बढ्छ अर्थचक्र अझै जारी छ हामीसँगै होला वैदेशिक ऋण हामी लिन्छौँ अहिले त कतिपय अवस्थामा चाहिँ नेपालीको एकजना पर क्यापिटाको हिसाबले चाहिँ एनालाइसिस गरेर बताउने चलन पनि छ पैँतालिस हजार कति पुग्यो भन्ने पनि छ होइन यो चाहिँ कसरी एनालाइसिस गर्न मिल्छ यो वैदेशिक ऋणलाई यो ओभरअल एउटा चाहिँ हामी सार्वभौम कर्जा भनेर पनि भन्छौँ होइन यो, यो, यो कतिको आवश्यक हो यो यो चाहिँ चाहिँ अत्यन्त आवश्यक हो हामीले एउटा मान हाम्रो मानसिकता के छ भने लोन ऋण भन्नासाथ हामीले त्यसलाई नेगेटिभली लिन्छौँ कि होइन mm. तर त्यो ऋण सही ठाउँमा प्रयोग भएको छ भने त्यसको त्यसले गर्ने गुणात्मक त्यसको असर छ नि अर्थतन्त्र राम्रै हुन्छ है र हामीले ओभरअल हाम्रो सोभन डेटको अरू देशहरूसँग देश कम्पेयर गर्ने हो भने हामी लोएस्टभित्र पर्छौँ है हाम्रो mm. लगभग अहिले चाहिँ यो उसले गर्दाखेरि छत्तिस पर्सेन्ट पुगेको छ होइन

छत्तिस पर्सेन्ट छ अहिलेको लेटेस्ट थाहा छ तर अघिल्लो आठ वर्ष मैले अस्ति दुई दिन अगाडि मात्र सार्वजनिक ऋण कार्यालयमा बुझेको थिएँ पैँतालिस पर्सेन्ट पुगेको छ तर मैले मसँग त्यो आँकडा नभएको कारणले गर्दाखेरि मैले अघिल्लो एक वर्ष अगाडिको गर्दाखेरि छत्तिस प्रतिशत तर यो हेर्दाखेरि जस्तो हामीले आलोचना गर्छौँ एकजना नेपालीको भागमा यति तर यसरी हेऱ्यो भने जस्तो भारतको हेर्ने हो भने त्यहाँको जिडिपीको सिक्सटी फाइभ पर्सेन्ट अहिले नब्बे प्रतिशत अमेरिकाको एक सय बाइस प्रतिशत छ जापानको दुई सय दुई पचास प्रतिशत पुगेको छ होइन उनीहरू त झन् धेरै जति धेरै ऋण लियो ऋण उठाएर विकास निर्माणमा प्रयोग गर्यो त्यति विकसित हुँदै जाने रहेछ भने तपाईँले पनि तपाईँले विकसित देशको एउटा क्यारेक्टर के हो भनेदेखि अर्थतन्त्रको उनीहरूको ऋण चाहिँ बढी नै हुन्छ कि तपाईँको ओभरअल एडभान्स कन्ट्रिजको मोर देन हन्ड्रेड पर्सेन्ट छ उनीहरूको जिडिपीको आकारको चाहिँ मोर देन हन्ड्रेड हन्ड्रेड एन्ड ट्वेन्टी फाइभ पर्सेन्ट जस्तो लाग्छ मलाई होइन त्यसले गर्दा जति पनि विकसित राष्ट्रहरू छन् धेरैको चाहिँ त्यो सोभरेन डेट चाहिँ एकदमै हाई छ है र हामी ऋण कम हुने तेइसौँ स्थानमा पर्छौँ विश्वमै mm. विश्वमा mm. कम हुनेमा mm. हामी तेइसौँ स्थानमा दक्षिण एसियामा त पहिलो दक्षिण एसियामा अफगानिस्तान र हामी बङ्गलादेश हाम्रो लगभग उस्ता उस्तै छ है त्यसले गर्दा एकदमै कम हो अब म के भन्छु भने हामीले अलिकति बजेटको एनालाइसिस गर्दाखेरि के थाहा हुन्छ भने एउटा राम्रो पक्ष हाम्रो बजेटको के छ भने जुन राजस्व उठाउँछौँ नि त्यसले साधारण खर्च र हाम्रो ऋणमा भएको जुन ब्याज छ नि र केही समयमा त हामीले इभन ऋण तिर्नलाई पनि पुगिरहेको छ कि त्यसको अर्थ के हो भने हामी ऋणबाट जति पनि चाहिँ परिचालन गर्छौँ स्रोत त्यो सबै क्यापिटल खर्च र खर्च भएको छ एउटा हामीले नेपालीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण चिज के हो भनेदेखि हामीले जति चाहिँ ऋण परिचालन गराएका छौँ सरकारले त्यो सबै दुईवटा ठाउँमा गएको छ एउटा चाहिँ विकासको खर्चमा अर्को चाहिँ पब्लिक इन्भेस्टमेन्ट पब्लिक इन्भेस्टमेन्ट गर्छ नि त हामी त के अरे सार्वजनिक संस्थाहरू छ होइन Uh, जस्तो एनटिसी जस्तो छ होइन mm. अथवा हाम्रो नै छ यस्तोमा चाहिँ त्यो जुन पुँजीहरू अथवा त्यसलाई ऋण दिनलाई त्यो संसारलाई प्रयोग भएको छ कि mm. त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्न सक्यौँ भने ऋण चाहिँ हाम्रो चा। कम रहेछ भनेर हामीले बुझ्छौँ बल्ल ऋण पनि राम्रो रहेछ राम्रो त्यसले गर्दा एउटा के हो भने यो दुईवटा चिज एउटा चाहिँ मात्रा तपाईँले सिक्सटी पर्सेन्टभन्दा बढी चाहिँ उठाउनु भयो भने अनि प्रब्लम हुनसक्छ किनभने त्यसले स्थायित्व वित्तीय स्थायित्वमा त्यसको सिधै इम्प्याक्ट हुनसक्छ अर्को ऋण उठाएर त्यो सही ठाउँमा प्रयोग भयो भनेदेखि तपाईँलाई देशलाई राम्रै गर्छ कि त्यसले गर्दाखेरि हामीले त्यसरी एउटाको भागमा चाहिँ चालिस हजार पऱ्यो पचास हजार पऱ्यो भन्दा पनि त्यो ऋण चाहिँ केमा प्रयोग भएको छ होइन र कति मात्रामा छ चा, भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ चा। अब यसरी हेर्दाखेरि पनि त मैले कहीँ कतै पढेको थिएँ पचपन्न जिडिपीको पचपन्न प्रतिशतसम्म त्यो ऋणको पोजिसन छ भने त्यसलाई बेस्ट पोजिसन मान्ने सिक्सटी डेभलपमेन्ट कन्ट्रिजलाई सत्तरी प्रतिशत छ भने त्यसलाई चाहिँ अलि कम्फर्ट जोनको रूपमा लिने होइन लगायतका विषयहरू छन् अब यी विषयहरू भए ऋणको व्यवस्थापनको कुराहरू अब अलि एक महिना अगाडि सम्भवतः जेठको पच्चिस गते नेपाल राष्ट्र ब्याङ्कले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमवली दुई हजार अठहत्तरले आयो तपाईँले हेर्नु भएको छ मैले सामान्य हेरेको छु त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है त्यस्तो किसिमको पोलिसिजहरू हाम्रो रिस्ट्रक्चरिङ भन्ने त्यसमा चाहिँ वैदेशिक ऋण नेपाली ल्याउँदाखेरि सम्बन्धित निकायले स्वीकृत दियो भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनु नपर्ने भन्ने छ यसमा चाहिँ यदि त्यसरी वैदेशिक ऋण ल्याउने हो भने कालो धन प्रशस्तै आउने सम्भावना भयो भन्ने तर्कहरू पनि गरिन्छ कता कता के हो त्यस्तो छैन जस्तो लाग्छ मलाई यो त एकदमै राम्रो पोलिसी रिफर्मै हो कि वैदेशिक ऋण लगानी बढ्ने हो सम्भावना हुन्छ यसबाट होइन यसले चाहिँ एउटा सहजता चाहिँ प्रदान गर्छ कि किनभने हामीसँग मल्टिस्ट्रक्चर छ नि त एउटा संस्थाबाट मात्रै लिएर भएन अर्को मल्टिपल संस्था गर्दाखेरि वास्तवमा त्यो वैदेशिक लगानीकर्ता त जो चाहिँ जिनियनली यहाँ चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्न आएको त्यो त निराशै भएर फर्किनेस्थिति कतिपय पुँजीपतिहरूले नेपालमै कमाएको कालो धनलाई विदेशमा पुर्याएर फेरि डलर मार्फत नेपाल ल्याउनको लागि सहज बनाइयो भन्ने छैन मेरो विचारमा अहिले जुन मान्छेहरू सेन्सिटाइज भएको छन् होइन जुन पब्लिक स्क्रुटिनीमा भइराखेको छ यो विशेष गरेर कालो धनहरू होइन त्यो अवस्थामा चाहिँ यो अहिले चाहिँ त्यस्तो स्थिति छैन यो कालो धन चाहिँ त्यति सजिलो पनि छैन कि यसो नेपालमा ल्याउनलाई अहिले तपाईँको कुनै कति गाह्रो भइसक्यो तपाईँ यो हुन्जी जुन छ नि लास्ट थ्री फोर इयर्समा मैले एउटा चाहिँ हाम्रो तत्कालीन अर्थमन्त्री खतिवडालाई मैले चाहिँ राम्रो उहाँको चाहिँ कार्यकालमा भएको चिज चाहिँ यो ट्याक्स छल्ने र यो चाहिँ हुन्डीबाटको कारोबारहरू त्यसमा चाहिँ उहाँले राम्रो काम एउटा रिफर्म गर्नुभएको छ कि त्यसको लागि चाहिँ म त्यसको श्रेय चाहिँ उहाँले अलिकति उहाँ त अलिक बढी आलोचित पनि हुनु हो आलोचित धेरै कारणले गर्दाखेरि हुनुभएको छ होइन त्यो श्रेतपत्तल नै हेर्नुहोस् न उहाँले एकदमै एउटा ग्लुमी नेपालको अर्थतन्त्र त खत्तमै भए रहेछ भनेर प्रस्तुत गर्नुभयो त्यस्तै त्यो पनि थिएन होइन आलोचित हुनुभयो होइन अनि एक दुईवटा अरू चाहिँ कुराहरू त्यही के अरे इलेक्ट्रिकल भेहिकलकोमा ट्याक्स बढाएको कुराहरू आए होइन तर उहाँको कार्यकालमा त्यो कमजोरीहरू छ तर राम्रो काम पनि भएको छ राम्रो कामको श्रेय चाहिँ उहाँलाई दिनुपर्छ स्पेसली ट्याक्सको हकमा अर्थतन्त्र बुझेको त्यसपछि गएर अर्थतन्त्रलाई डोर्याउन सक्ने व्यक्ति त्यहाँसम्म पुग्दा पनि यस्तो कमजोरीहरू हुँदो रहेछ है होइन यो प्र्याक्टिकल्ली आफूले गर्नुपर्दा चाहिँ अब अहिले चाहिँ मलाई यहाँ मैले एनालाइसिस गरिराखेको छु है डेटाहरू खेलाएको छु मलाई भन्दा सजिलो छ तर एक्चुली त्यो पोजिसनमा बसेर त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि धेरै च्यालेन्जेसहरू आउँछ होइन त्यही भएर म अलिकति प्र्याग्मेटिक अर्थशास्त्री भन्छु कि मलाई म प्र्याक्टिकल हरेक चिज चाहिँ अलिकति प्र्याक्टिकल्ली नै हुनुपर्छ सुझावहरू पनि होइन खालि आइडियलिस्टिक सिचुएसनमा त परिकल्पना गरेर भएन नि त होइन नेपालमा के सम्भव छ होइन अल्पकालीन मध्यकालीन र दीर्घकालीनमा के सम्भव छ भन्ने हिसाबले नै सुझावहरू गए त्यसरी एनालाइसिस भयो भनेदेखि चाहिँ त्यसको उपयोगिता चाहिँ बढी हुन्छ अनि यता एउटा आइडियलिस्टिक सिचुएसन ए यस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यति अब, अब अब अर्थतन्त्रलाई सबल बनाउनको लागि खास गरिकन दुईवटा फ्याक्टर एउटा सरकार एउटा निजी क्षेत्र यी दुइटा सबल हुनुपर्छ सरकारले खर्च गर्छ निजी क्षेत्रले त्यसलाई व्यवस्थापन गर्दै कार्यान्वयनमा लैजान्छ यो होइन त हो यो यसको तालमेल चाहिँ किन मिलि मिलि नराखेको हो नेपालमा यो मिल्नुपर्ने होइन र अलिकति मिलेन नि यसलाई चाहिँ बजेट खर्चको कुरा अघि पनि हामीले अलि अगाडि पनि हामीले यो विषयमा हजुरले कुरा गर्नुपर्छ बजेट खर्च कम हुनुको कारण यो पनि हो होइन यसको तालमेल मिलाउन नसकेको कारण के होला होइन दुइटै दुइटै उसको चाहिँ क्षेत्रको मलाई कमजोरी जस्तो लाग्छ एउटा मात्र छैन जस्तो लाग्छ निजी क्षेत्रले जहिले अपेक्षा मात्रै गर्ने अपेक्षा गर्ने खालि चाहिँ तपाईँको गुनासे मात्र गर्ने है अब उहाँहरूको सब हरेक हाम्रो प्राइभेट सेक्टरको बडीको छुट्टा छुट्टै ऊ छ एसोसिएसन एसोसिएसन्सहरू छ होइन उहाँहरू भेट गर्नुहुन्छ खालि आफ्नै मात्र कुरा होइन अर्को अर्कोको सुजमा बसेर पनि के अरे जुत्तामा बसेर पनि हेर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन उहाँले एउटा सकारात्मक के हो त होइन के पोलिसी रिफर्म गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले नै आउनुपर्छ होइन र उहाँले आफूले एउटा यसो रेट्रोस्पेक्सन पनि गर्नुपर्छ कि मेरो कारणले गर्दाखेरि कहीँ चाहिँ देशको जुन विकास हुनुपर्ने त्यसमा केही चाहिँ गतिरोध त भएको छैन भन्ने हिसाबले पनि हेर्नुपर्छ है सरकारले पनि के गर्नु पऱ्यो भने धेरै चिज चाहिँ सहजीकरण गर्दै जानुपर्छ कि र अर्को चाहिँ स्ट्रक्चरल रिफर्म हुनुपर्छ है जस्तो मैले भने तिन वर्ष चाहिँ यो विद्युतकै कारणले गर्दाखेरि जति हाम्रो पुँजी निर्माण भयो नि र जुन आर्थिक वृद्धि विद्युत सहज त्यसले सहज हुनसाथ हेर्नुहोस् त तर फेरि के भन्दा सधैँभरि विद्युतले मात्रै त्यो के अरे भारी बोक्न सक्दैन नि त अर्थतन्त्रलाई चाहिँ सेभेन पर्सेन्टको ग्रोथ मात्र एउटै सेक्टरले मात्रै सक्दैन होइन त्यसले गर्दा अरू सेक्टरमा पनि रिफर्महरू हुँदै यो संरचनात्मक के अरे संरचनात्मक सुधारहरू हुँदै जानुपर्छ जसले गर्दा अब यसमा ब्याङ्कहरूको भूमिका चाहिँ कस्तो हुन्छ ब्याङ्क भनेको बेसिकली इन्टरमिडिएटी रोल हो उसको होइन अब सेभिङ कुनै एउटा सेक्टरबाट चाहिँ सेभिङ उठाएर त्यो चाहिँ लगानीको लागि चाहिँ कर्जा परिचालनको मार्फत चाहिँ अर्थतन्त्रको विभिन्न क्षेत्रहरूमा चाहिँ त्यो पुँजीलाई चाहिँ त्यसरी वितरण गर्ने एउटा चाहिँ प्रणाली हो होइन तर चाहिँ जुन हिसाबले विगत तिस वर्ष जुन हाम्रो नाइन्टिजपछिको जुन रिफर्म भयो स्पेसली फाइनेन्सियल सेक्टरमा चाहिँ ठुलो रिफर्म भएको छ होइन र वास्तवमा हाम्रो सर्भिसेसहरू वान अफ द बेस्ट नै भन्छु अब hmm. मैले विदेश के अरे ब्याङ्किङ सेक्टर सेक्टर हजुर सर्भिस राम्रो छ एकदमै कम्पिटेटिभ छ धेरै सर्भिसमा त तपाईँको पैसै लगाउँदैनन् होइन hmm. त्यो तपाईँले पाउनुहुन्न तपाईँको इन्डियामा हरेक सर्भिसमा यु हेभ टु पे र लिस्ट अफ तपाईँले त्यहाँ एउटा ब्रान्डमा छिर्नु पऱ्यो भने यो गर्न पाइन्छ यो गर्न गर्न पाइँदैन भन्ने तपाईँको हुन्छ नेपालमा जस्तो हुँदैन त्यसले गर्दाखेरि इफिसियन्सी चाहिँ एकदमै राम्रो भएको छ तर ब्याङ्किङ सेक्टरको सबैभन्दा महत्त्वपूर्ण ध्यान चाहिँ के हुनु पर्यो भने त्यो चाहिँ सही उत्पादन हुने क्षेत्रमा गयो भने आर्थिक वृद्धिमा त्यसले चाहिँ योगदान पुर्याउने हो तर तपाईँ चाहिँ खालि ट्रेडिङै मात्र गराउने स्टकमै मात्र पठाउने र बिचौलीहरूले मात्र त्यो चाहिँ प्रयोग गर्ने नेपालका ब्याङ्कहरूको लगानी भनेको त अहिले घर जग्गा बजार एकदमै त्यो ब्याङ्कहरूको ठाउँमा छैन यसले त सेयर बजारमा चाहिँ अब त्यो हिसाबले चाहिँ ओभरअल हाम्रो पोर्टफोलियोको हिसाबले कमै हो तर mm. एक वर्षमा जुन जम्प भएको छ नि हन्ड्रेड पर्सेन्ट जति भएको छ त्यो चाहिँ एकदमै ठिक भएन तर ओभरअल हजुर ओभरअल उसको हिसाबमा उनी छ हामी रिक्सको हिसाबले म्यानेजेबल नै छ होइन तर जग्गामा सबैभन्दा ठुलो के हो भने हाम्रो कर्जा विस्तारको पहिलो त्यसको प्रभाव चाहिँ जग्गाको भाव यति mm. बढाएको छ तपाईँले अब नो लङ्गर तपाईँले भूमिलाई होइन जग्गालाई चाहिँ तपाईँ फ्याक्टर अफ प्रडक्सनको रूपमा युज गर्ने स्थिति नै छैन होइन श्रम र क्यापिटल भनेर भन्छ हामी श्रम क्यापिटल र भूमि तिनवटा होइन फ्याक्टर अफ प्रडक्सनको तिनवटा मेन चाहिँ फ्याक्टर्सहरू हुन् त्यसमध्ये भूमि चाहिँ अब नेपालको स्थितिमा त्यसलाई चाहिँ एउटा चाहिँ उत्पादन गर्ने एउटा फ्याक्टरको रूपमा चाहिँ हामीले लिन सक्ने ब्याङ्कको सङ्ख्या धेरै हुने अनफेयर कम्पिटिसन हुने हजुर भएर यो भयो कि Uh, त्यो हो अनि अर्को चाहिँ सरकारले पनि यो क्रेडिट गाइडेन्स भनेर भनिन्छ कि अब तपाईँले विकसित जति पनि मुलुक हेर्नुभयो भने तिनीहरूले उनीहरूको काल विकासको गर्ने कालखण्डमा केही समय चाहिँ उनीहरूले क्रेडिट गाइडेन्स अथवा जापानमा चाहिँ विन्डो गाइडेन्स भनेर भनिन्छ त्यो भनेको के हो चाहिँ सरकारले नै के गर्छ भने तय गर्छ यति प्रतिशत चाहिँ यो क्षेत्रमा जानुपर्छ यो सम्भावना नेपालको लागि यो सम्भावनाको क्षेत्र हो यति प्रतिशत चाहिँ त्यहाँ जानुपर्छ केही न केही नेपालमा पनि भएको छ जस्तो चाहिँ तपाईँको ऊर्जामा पन्ध्र पर्सेन्ट जानुपर्ने भन्ने होइन टुरिज्महरू सिमेन्टहरूमा दस पर्सेन्ट जानुपर्ने त्यो राम्रो हो तर त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने अझ स्ट्रिक्टली गरेर र जुन अहिले एनुुल्ली लास्ट थर्टी फोर इ फोर्टी इयर्सको ट्वेन्टी वान पर्सेन्ट एनुअल ग्रोथ छ नि त्यसलाई चाहिँ घटाउनै चा पर्छ चा. त्यसलाई पन्ध्र पर्सेन्टमा ल्याउने होइन र त्यो पन्ध्र पर्सेन्ट चाहिँ कहाँ चाहिँ जानु पर्यो भनेदेखि चाहिँ प्रोडक्टिभ चाहिँ सेक्टरहरूमा जाने अब अब अर्को विषय यसै ब्याङ्कसँगै सम्बन्धित नेपालको अर्थतन्त्र लगभग पैँतिस खर्बको नजिक परपर छ होइन तर ब्याङ्कहरूको डिपोजिट खर्ब भन्दा माथि छ लगभग सत्तालिस खर्ब छ हजुर ब्याङ्कहरूले कर्जा लगानी बयालिस खर्ब पुगिसक्यो हिजोको डेटको तथ्याङ्क अनुसार पुगेको छ यसमा चाहिँ केही तालमेल मिल्नु पर्छ कि पर्दैन जिडिपीसँग एकदमै यो कुरा कहीँ उठेको पनि हुँदैन होइन चाहिँ दुईवटा ठाउँमा चाहिँ मैले उठाएको त्यसपछि अलिकति चाहिँ नेपालमा यो हिसाबले पनि सचेत भएर अस्ति यो संसदमा आर्थिक उसले पनि यो कुराहरू उठाएको थियो हाम्रो गभर्नरज्यूलाई नै बोलाएर होइन नेपालमा त्यहाँ त ब्याङ्कहरूलाई हजुर त्यतिसम्म त्यो चाहिँ उपयुक्त चाहिँ आर्गुमेन्ट होइन होइन तर के भने हाम्रो ब्याङ्किङ क्षेत्रको आकार वास्तवमा एकदमै ठुलो भइसक्यो हामी जस्तै तपाईँको चाहिँ लो इन्कम कन्ट्रिजलाई हेर्नुभयो भने तेह्र प्रतिशत मात्र छ होइन अथवा लो मिडल इन्कममा हेर्नु पऱ्यो जम्मा पैँतालिस प्रतिशत छ जिडिपीको जिडिपीको है नेपालमा अहिले यो अस्तिको आर्थिक मसान्तमा त कर्जा के अरे कर्जा कर्जा तपाईँको हन्ड्रेड पर्सेन्ट पुगिसक्यो यो अचाक्ली धेरै हो होइन त्यो फेरि के भने सही ठाउँमा उत्पादन हुने क्षेत्रमा गइदिएको भए प्रब्लम थिएन सबै तपाईँको चाहिँ यो रियल नु� इस्टेट होइन तपाईँको पर्पस एउटा हुन्छ तर जाने चाहिँ रियल इस्टेटमै हो त्यसले गर्दाखेरि के छ भने हाम्रो ब्याङ्किङ क्षेत्रमा चाहिँ दुई तिहार चाहिँ जग्गालाई धितो राखेर कर्जा लिने चाहिँ त्यसको त्यो त्यो मात्रा छ कि र जग्गाको भाउ बढ्दै जाँदाखेरि के हुन्छ भने ब्याङ्कले पनि राम्रो गर्दै जान्छ किनभने यो दुई तपाईँ यसरी सन्तुलन बनाएको छ अनि मलाई के लाग्छ भने जापान जस्तो स्थिति जहाँ चाहिँ नाइन्टिजमा आयो नि अर्ली नाइन्टिजमा रियल इस्टेट चाहिँ क्रासै भयो यस्तै क्रास भयो कि तपाईँको एट्टी सेभेन पर्सेन्ट क्रास भयो भने सय रुपियाँ आज चाहिँ सय रुपियाँ थियो भने भोलि गएर तेह्र रुपियाँ पऱ्यो त्यो रियसको एकैचोटि एकैचोटि एकै एकै समयमा भनौ न त्यो स्थिति चाहिँ भया भए नै हुन्छ त्यो त्यो स्थिति नेपालमा आउन सक्ने सम्भावना देखिन्छ त्यो चाहिँ अहिले नै त देखिँदैन होइन तर के गर्नु चाहिँ हामीले त्यो सोच विचार गरेर होइन यस्तो हुनसक्छ भन्ने परिकल्पना गरेर अहिलेदेखि नै हामी के गर्छ भने त्यो सेक्टरमा चाहिँ एकदमै टाइट गर्न आवश्यक छ र त्यही भएर मैले के भने क्रेडिट गाइडेन्स क्रेडिट गाइडेन्स गर्ने राष्ट्र ब्याङ्कले के भन्नु पऱ्यो यो क्षेत्रमा चाहिँ यसरी गर्नुपर्छ मिनिमम भन्ने भन्ने अर्को चाहिँ प्राइभेट लेन्डिङ चाहिँ फिफ्टिन पर्सेन्टभित्रमा राख्ने कस्तो छ भने तपाईँको अहिले अहिलेकै स्टे ट्वेन्टी वान पर्सेन्ट हाम्रो फेरि नोमिनल जिडिपी ग्रोथ चाहिँ ते साढे तेह्र प्रतिशत छ कि अनि यो जुन डिफरेन्स हुन्छ नि यो डिफरेन्सलाई आधार मान्यो भने अहिलेको दसदेखि बाह्र वर्षमा ठ्यापै हाम्रो जिडिपीको टु हन्ड्रेड पर्सेन्ट हुन्छ ब्याङ्कको कर्जा कर्जा प्राइभेट सेक्टरले गएको uh, कर्जा uh, हेर्नुहोस् निय त त्यो भनेको अहिले एउटा मात्रै देश छ अथवा एउटा मात्रै इकोनोमी छ हङकङ जस्तो हङकङ त फेरि देश पनि होइन त्यो त एउटा अर्थतन्त्र हो होइन त्यो पनि फेरि के हो भने इन्टरनेसनल फाइनेन्सियल सेन्टर हो जहाँ चाहिँ त्यो सम्भव छ तर नेपाल त्यो नेपाल त अरे बाबा नेपाल त यही इकोनोमीलाई फिट गर्ने हो नि त हाम्रो ब्याङ्किङ सेक्टरले त होइन हामी त विदेशी मार्केटसँग त हामी जोडिया छैन हाम्रो हाम्रो ब्याङ्किङ सेक्टर त यही अर्थतन्त्रलाई यति धेरै कर्जा यो चाहिँ हामीले अहिले नै बिच अब मोनिटरी पोलिसी पनि अब आउने बेला हुन हुन त आउन त आइसक्नुपर्ने हो तर सरकारको कुरा त्यसपछि गएर राष्ट्र ब्याङ्कले पनि केही समय होल्ड गरेको देखिन्छ होइन साथ आउने भनिएको पनि छ आज आएका खबरहरूमा हेर्दाखेरि अब मोनिटर पोलिसीले चाहिँ यसलाई कसरी सम्बोधन गर्न सक्छ अहिलेसम्म त सम्बोधन गरेको देखिँदै हजुर होइन अहिले चाहिँ एउटा राम्रो के भयो भने यो विगत दुई महिनाको दौरानमा जुन चाहिँ इन्टरेक्सन्सहरू भए डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू आए होइन त्यसले गर्दाखेरि अलिकति यो इन्डिपेन्डेन्टली एनालाइसिस गर्ने जमातसँग पनि मौद्रिक नीति अथवा आर्थिक नीतिको बारेमा चाहिँ छलफल हुनुपर्छ भनेर भन्छु कि म है हामीले त इन्डिपेन्डेन्टली हेर्छौँ त हामीले त डेटाको आधारमा गर्ने अहिले जति पनि भने छलफल त गर्ने तर फेरि कारण पनि हुन्छ तर अहिले मैले के देखाएको छु भने उ माथिल्लो उसबाट नै निकायबाट नै अरू उसको राष्ट्र ब्याङ्कको नै के उहाँले रियलाइज गरिसक्नु भएको छ भने ए यो चिज चाहिँ हामी अलिकति गलत चाहिँ ट्रेन्डमा हामी गा गाह्रो रहेछौँ भन्ने कुराहरू उहाँकै मुखबाट चाहिँ सुनिन लागिसकेका छ त्यसले गर्दाखेरि मलाई के लागेको छ भने र अहिलेको फेरि गभर्नर पनि असाध्यै चाहिँ अब त्यत्रो अनुभव छ फेरि उहाँहरूले नेपालको ब्याङ्किङ सेक्टरको बारेमा सब उहाँलाई थाहा छ त्यसले गर्दाखेरि तर एउटा के भन्छ सर्टेन एउटा पोलिटिकल कम्पलसन्स हुनसक्छ अथवा व्यवहारिक कठिनाइ हुनसक्छ स्टिमुलसमाथि अघिल्लो बढ्छ अब बिस्तारै यसलाई काइट गर्दै जानु पनि पर्छ भनेर उहाँले त्यो कुराहरू व्यक्त पनि गरिराख्नु भएको छ होइन त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्क इज इन गुड ह्यान्ड्स होइन उहाँले आफ्नो कार्यकालमा यो स्ट्रक्चरल इस्युजहरूमा चाहिँ एड्रेस गर्दै लानुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ अब मौद्रिक नीतिमा मौद्रिक नीति आउँदा हुने ढिलाइले चाहिँ फेरि कस्तो असर गर्छ सामान्यतया त अब हामी के छ भने अब राष्ट्र ब्याङ्क भनेको सरकारको आर्थिक सल्लाहकार पनि हजुर र यति ठुलो पैसा लिएर बसेका ब्याङ्कहरूको नियमकीय निकाय पनि हो त्यसलाई रुल गर्ने भनेको त एउटा मौद्रिक नीति नै हो नीति नै हो होइन यो यो ढिलो हुँदाखेरि त पक्कै पनि असर गर्ला त्यसले गर्दाखेरि उहाँले के गर्नु एउटा फेरि स्वाभाविक रूपमा हामीले के लिनुपर्छ भनेदेखि अब के अरे सरकारै परिवर्तन भएको अवस्थामा होइन मौद्रिक नीति पनि नआइसकेको अवस्थामा बजेट पनि अझै केही परिवर्तन हुँदैछ अनि त्यसलाई आधार मानेर अनि मौद्रिक नीति निकाल्नु भने यो चाहिँ प्र्याक्टिकल चिजहरू हुन् कि यसलाई हामीले बाहिरबाट धेरै चाहिँ कम्प्लेन अथवा गुनासो त्यसो भए सेयर बजारमा पनि थोरै है सेयर बजार पनि त्रिचालिस खर्ब अडतिस अर्ब क्यापिटलाइजेसन त्यो पनि हामी भन्दा माथि नै पुग्यो होइन यसले चाहिँ कस्तो इम्प्याक्ट गर्छ ऐना पनि भन्छन् फेरि अर्थ म त हाम्रो युगले गर्दाखेरि यो त स्टक मार्केटको जुन इन्डाइसेस छ त्यसलाई आधार मान्यो भनेदेखि त म ऐना भनिदिन्छु जम्मा दुई सय पन्ध्रवटा कम्पनी छन् त्यतिलाई मात्रै हेरेर ऐना किनभने त्यसको ऊ हेर्नुपर्छ कि यसको कुन सेक्टरलाई रिप्रेजेन्ट गरेछ भन्ने हिसाबले मात्र हामीले ऐना हो कि होइन भनेर गर्नुपर्छ अहिले अहिले जुन देखिएको छ नि लगभग एक वर्ष हुन लाग्यो सेयर बजारमा देखिएको यो वृद्धि यसलाई स्वाभाविक मान्ने कि म चाहिँ अस्वाभाविक नै मान्छेहरूलाई होइन यसलाई के गर्नुपर्ने जस्तो अरू कन्ट्रीसँग कम्पेयर गर्ने भने चाहिँ अरू अरू कन्ट्रीमा ठ्याक्कै यही भएको छ हाम्रो जस्तै इकोनोमी भएको होइन तपाईँको अमेरिकादेखि लिएर एडभान्स कन्ट्री जतासुकै अहिले स्टक लास्ट वान इयरमा हेर्नु हेर्नुभयो भने एकदमै पिक भइसकेको छ है त्यो त अन्य क्षेत्रमा लगानी नभएको त्यो चाहिँ अलिकति डाइभर्स छ उनीहरूको होइन अब फेरि त्यसमा के छ भने अलिकति यो यो चाहिँ जुन आइटी सेक्टरको उहरूले चाहिँ बढी प्रभुत्व परेको कारणले गर्दाखेरि त्यसको वेटेज बढी हुने भएको कारणले गर्दा पनि त्यसरी भएको छ अब इन्डियामा पनि स्टक त धेरै बढाएको छ नि त हामीले अनि बेसी यो कुनै पनि समय फेरि इन्डेक्स डाउन हुन सक्ने अथवा क्रास सक्ने सम्भावना होइन अहिले चाहिँ के भयो भने एक दुईवटा चाहिँ अहिले चाहिँ लार्ज नम्बर अफ चाहिँ तपाईँको डेली रूपमा ट्रान्ज्याक्सन गर्ने चाहिँ यो विगत पन्ध्र सोह्र महिनामा चाहिँ एकदमै बढाएको छ बढ्यो कि त्यसले गर्दाखेरि एकैजनाको अब लाखौँ कति अस्ति मैले सुनेको थिएँ कति छत्तिस लाख हो कि कतिको त डिमान्टै भएको छ भन्ने सुन्नु सात महिना पहिला नौ लाख थियो त्यो हेर्नुहोस् त भन्नाले एकैजनाको दस हजार रुपियाँ मात्र पर्दाखेरि पनि त्यो त्यो ठुलो चाहिँ भोल्युम हुने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ एउटा स्ट्रेन्थ चाहिँ पुग्या हो तर जुन हिसाबले तपाईँले अल्टिमेटली म जस्तो एउटा आर्थिक विश्लेषण के गर्छु भने अल्टिमेटली त्यो रिटर्नै हो नि त इच इन्डिभिजुअल मैले ऊ हेरेँ भने उनीहरूको पर्फमेन्स होइन म्याचै खाँदैन कि अनि त्यो हिसाबले अलिकति जोखिम र यो जोखिमको भार चाहिँ फेरि बिचरा कसले उठाउनुपर्छ भने यो जुन मासमा पछि आएँ होइन के किनभने बाटो त के हुने भने राइट समयमा एक्जिट गर्छ अनि बिचरा त्यो भर्खर भर्खर सानो सानो जुन लगानीकर्ताहरू उनीहरू फस्छन् कि यस्तो सिचुएसन चाहिँ आउन सक्ने देखिन्छ म चाहिँ देख्छु किनभने तपाईँले सर्टिन स्टक्स नै हेर्नुहोस् न यति त्यो अप्राकृतिक कृत्रिम हिसाबले बढाएको छ त्यसको कुनै पनि तपाईँको फन्डामेन्टल्सले सपोर्टै गर्दैन कि त्यो हिसाबले अलिकति जोखिम उन्मुख छौँ कि जस्तो लाग्छ मलाई हाम्रो सेयरको हिसाबले हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शक बिरेन्द्र हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर विश्वास गौचन र आज हामीले देशको अर्थतन्त्रको विषयमा र कोभिडले अर्थतन्त्रमा पारेको असर बैङ्किङ क्षेत्र सेयर बजार लगायतका विषयमा कुराकानी गऱ्यौँ र आजका लागि कार्यक्रम अर्थचक्र यति नै अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर नमस्कार